ओके भाई बहिनीहरु हामीले आज कमिसन तथा करको बारेमा छलफल गर्ने छौ अवश्य पनि तिमीहरुले विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा कमिसन भन्ने शब्द सुनेको हुनुपर्छ भनिन्छ नि कहिलेकाहीँ मलाई यो मार्कर बेच्नु पर्नेछ र मैले अर्को मार्कर लिनु पर्नेछ तर यो मार्कर मैले बेच्नको लागि डाइरेक्ट बायर नभेटाउन सक्छु अनि मैले एउटा यस्तो एजेन्ट खोज्नु पर्छ जसले यो मार्कर बेच्दिन्छ तर उसले किन बेच्दिन्छ त उसले केही न केही त उसको त्यसको लाभ त उसले उठाउँछ उसले यो मार्कर बेच्दिए बापत केही पैसा उसले आफूलाई कमाउँछ त्यही बीचमा आर्जन गर्ने पैसालाई नै कमिसन भनिन्छ यस्तो कमिसन अर्को भाषामा भन्नुपर्दा हामीले कहिलेकाहीँ त्यसलाई अलिकति दलाली पनि भन्ने गर्छौँ त्यो दलाली भन्ने शब्द अहिले आएर एकदमै एक्ज्याक्टली प्रोफेसनल भइसकेको छ अझ आजको यो दुनियाँमा त सेयर दलाल होस् कि जग्गा दलाल होस् कि हरेक कुराहरू जसले बिचमा बसेर आफ्नो काम गराइदिन्छन् जस्तै मलाई मेरो केही कुरा बेच्नुपर्नेछ घर जग्गा केही कुरा बेच्नुपर्नेछ बायर कहाँ छ मलाई थाहा छैन तर मलाई बेच्नुपर्नेछ तर जब मैले त्यही कुरा आधिकारिक ठाउँमा लगेर बेच्नको लागि आधिकारिक व्यक्ति मार्फत मैले बेच्न चाहन्छु तर उसले जुन मेरो काम गरिदिए बापत बिचमा रहेर केही पैसा कमाउने गर्छ त्यसैलाई नै कमिसन भनिन्छ कुनै कमिसनहरू फिक्स हुने गर्छन् र कुनै कमिसनहरू नेगोसिएसनको आधारमा डिल हुन्छ उसले भन्न सक्छ मलाई 1% चाहिन्छ 2% चाहिन्छ यति चाहिन्छ भन्न सक्छ हो त्यही यति र उति भन्ने कुराको डिस्कसन र जुन भइसकेपछि एउटा फिक्स भ्यालु क्रिएट हुन्छ त्यसलाई नै कमिसनका दरहरू भनिन्छ जस्तै अब हामी एक दुईवटा इक्जाम्पल एक दुईवटा उदाहरणको साथसाथै हामी हाम्रो कोर्सतिर अगाडि बढौँ जस्तो तिमीहरूको पेज नम्बर 22 रहेको अभ्यास 3.1 एउटा टेबल दिइएको छ त्यो टेबलमा जस्तै घर प्रिन्टर मेसिन सेयर कारोबार जग्गा भन्ने कुराहरू दिएको छ अब कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ कमिसन डाइरेक्टली यतिको उति भनेर दिने गरिन्छ तर कसै कसैलाई इन्करेज गर्नको लागि तिम्रो स्यालेरी यति हो जस्तै तिमीले काम गरे बापत प्रत्येक महिना 12,000 कमाउँछौ तर 12,000 कमाइसकेपछि त्यो दिनभरिमा गर्ने व्यापारको बाट केही सर्टेन 1% 2% भए पनि कमिसन ग्रुप पाउँछौ भनेपछि काम गर्ने मान्छेलाई ऊर्जा प्राप्त हुन्छ अनि ऊर्जा प्राप्त भइसकेपछि उसले धेरै काम गर्न सक्छ त्यस्ता त्यस्ता कुराहरू हामी यो अभ्यास मार्फत अगाडि बढ्नेछौँ यसका लागि चाहिने 2-3 कुराहरू के छन् भन्दा कमिसन कति कमिसन कमिसनको दर रेट कमिसनको दर जुन पर्सेन्टेजमा हुने गर्छ 1% 2% 3% कमिसनको दर निकाल्नु पर्दा कमिसनको दर पर्सेन्टेज इज इक्वल्स टु जहिले पनि पर्सेन्ट निकाल्दा दुईवटा कुरा ख्याल गर्नु कति र कतिमा जेसुकै पर्सेन्टेज होस् विद्यार्थी पर्सेन्टेज निकाल्नुपर्ने होस् कति विद्यार्थी कतिमा बोइज पर्सेन्ट निकाल्नुपर्ने होस् भने कति विद्यार्थी कति बोइज कतिमा भनेपछि जहिले पनि कति माथि हुन्छ र कतिमा तल हुन्छ यही दुईवटा कुरा ख्याल गरेर इन्टु 100 गुणन गरियो भने त्यो प्रतिशतमा आउँछ भनेपछि कमिसन पनि जहिले पनि कति कमिसन खाने हो त्यो कमिसन कति खाने हो कमिसन अब कतिमा कतिमा भन्ने बित्तिकै त पक्का पनि बिक्रीका कुरा आउँछ अघि पनि मैले इक्जाम्पल भनिसकेँ मैले यो मार्कर बेच्नुपर्ने थियो भने त मार्करको विक्रय मूल्य हुने भयो मार्करको विक्रय मूल्यमा कति उसले कमिसन खाने थियो भन्दा विक्रय मूल्य इन्टु 100% गर्दाखेरि जहिले पनि कमिसनको दर आउने गर्छ जस्तै यो मार्करलाई मैले 50 बेच्नुपर्ने थियो तर बिचमा रहेको मान्छेले 5 खायो भने उसले 5 कमिसन खायो कतिमा खायो त भन्दा 50 5 खाँदाखेरि जति आउन जान्छ त्यो कमिसनको दर हुन्छ र कमिसन कटाइसकेपछि मेरो हातमा 50 त आउँदैन जब उसलाई मैले 5 तिर्नुपर्ने हुन्छ 5 तिरिसकेपछि बाँकी रहेको पैसा जति हुन्छ नि त्यो मेरो हातमा आउँछ त्यो नै कमिसन कटाइसकिसकेपछि आउने एक्ज्याक्ट भ्यालु हो अब यसैको मा रहेर एक दुईवटा समाधान गरौँ जस्तै क्वेसन नम्बर 1 सबैसँग भएको बुकमा राम्रोसँग हेर त क्वेसन नम्बर 1 के छ भने
तलादिएको प्रत्येक अवस्थामा कमिसन बापतको रकम र कमिसन पछिको मूल्य पत्ता लगाउनुस् जस्तै क्रम संख्या क मा रहेको हामीले घरको मूल्य कति छ भन्दा घरको मूल्य छ रु 80 लाख र त्यसमा पाउने कमिसन छ 3%. यसको अर्थ अब जुन व्यक्तिले घर बेच्दै छ अथवा जसले घर किन्दै छ यो प्रश्नमा को किन्ने मान्छे हो र को बेच्ने मान्छे हो छुट्याइएको छैन मात्र यहाँ के छ त भन्दा कतिमा घर बिक्री हुने हो 80 लाखमा घर बिक्री हुने हो र कतिको पर्सेंट कमिसन पाउने उले 3% कमिसन पाउने हो भने अब हामीले निकाल्नु पर्ने हुन्छ कमिसन रकम कमिसन रकम इज इक्वल्स टू 3% अफ रु 80 लाख 3% को रु 80 को 3% यसलाई 3% अफ रु 80 लाख भन्नुको अर्थ 80 को 3% अलावा समाधान गरी हेरौ सबै लाखमा छ यदि हामीले यसलाई शून्यान्त लेखेर लाखसम्म लेख्न पनि सकिन्छ यहाँ लाख लेखिसकेपछि यो आफैमा 80 लाख भन्ने छ समाधान गर्नको लागि 80 लाख लेख्नै पर्ने हुन्छ 0000 क्यान्सल गरिदेऊ 24 1 2 3 4 1 2 3 4 3 2 भनेपछि उसले घर बेचिदिए बापत उसलाई 2 लाख कमिसन रकम रु 2,40,000 उसलाई कमिसन बापत प्राप्त हुन्छ भनिसकेपछि अब उसको हातमा कति पैसा आउँछ भन्दा कमिसन कटाइसकेपछि तसर्थ अब कमिसन घटाएर आउने रकम रु 80 लाख माइनस कमिसन रकम 2,40,000 जति यहाँ आउन जान्छ त्यो नै उसलाई आउने कमिसन बापतको कमिसन कटाइसकेपछि आउने रकम हुन जान्छ यो हुन जान्छ अब यस्तै गरिसकेपछि अब कहिलेकाहीँ के हुन्छ भन्दा हामीलाई कमिसन रकम दिएर कमिसन पर्सेंट निकाल्न दिने कमिसन घटाउन दिने कुराहरुको हामीले त्यस्तो प्रश्नहरुको समाधान हेरौ यस्तो विधिबाट तिमीहरुले नम्बर 1 मा दिएको क ख ग घ यी सबै गर्न सक्छौ अब हामीले अर्को एउटा प्रश्न हेरौ जस्तै 2 को ख मा दिएको प्रश्न सबै जनाले पढ्न सक्छौ एउटा कागज उद्योगमा काम गर्ने बजार प्रतिनिधिको मासिक तलब रु 15,000 छ उसले 1 महिनामा रु 30 लाख माथिको कागज बिक्री गरेमा अब यो के भयो त भन्दा उलाई हौस्याउन कन्डिसनल क्वेशन हुन गयो यो महिनामा 1.5% कमिसन पाउँछ यदि 1 महिनामा रु 24 लाखको सिमेन्ट बिक्री भएछ भने उसको मासिक आम्दानी कति हुन्छ अब यो प्रश्नको समाधान गरिहेरौ 2 क सोलुसन सबै जनाले सुरु गर कर्मचारीको मासिक तलब 8,000 कसैकसैको मनमा आउने गर्छ उले 8,000 तलब महिनावारी पाउँछ भने उले किन काम गर्नु पर्यो है तर त्यही उसलाई काम गर्न इन्करेज गर्नको लागि मात्रै त्यहाँ कमिसनका दरहरू राखिएको हुन्छ यदि 8,000 महिनावारी तलब पाउने हो भने देखि त उले दिनभरि घरमा जाने बस्ने अनि तलब बुझ्न फर्केर आए पनि हुन्थ्यो तर त्यस्तो कन्डिसन राखिएको हुन्छ उले मिनिमम केही सेल गर्नै पर्ने हुन्छ र त्यसपछि त्यो सेल गरे बापत यदि उलाई उसले अब त्यहाँभन्दा धेरै बिक्री गर्न सक्यो त्यो धेरै बिक्री गर्ने बित्तिकै कम्पनीलाई पनि फाइदा हुने भयो र उसलाई उसको आफ्नो तलब पनि बढ्ने भयो त्यही क्वेशन यहाँ दिएको छ जस्तो र कमिसन रक कमिसन
दर पर्सेन्टेज इजकस टू 1.5%, उसले जति बेचे पनि 1.5% कमिसन पाउँछ भन्ने हो त? होइन, उसले 10 लाखसम्मको बिक्री गर्यो भने कमिसन पाउँदैन। त्यही भएर त उसले आएको जति पनि ग्राहकहरू छन् उसले फर्काउन चाहँदैन, उसलाई कन्भिन्स गरेर बेचेर पठाउँछ ताकि 10 लाख क्रस गर्ने बित्तिकै उसको पनि आम्दानी बढ्छ। त्यसै गरेर उसले महिनाको बिक्री रकम रु 24 लाख अब 24 लाख त उसले बिक्री गर्यो। प्रश्नमा दिएको कन्डिसन अनुसार उसले सबै 24 लाखको 1.5% पाउने हो? होइन, अब त्यसले 10 लाखसम्मको उसले कमिसन पाउँदैन। त्यस कारणले गर्दा अब कमिसन पाउने रकम इज इक्वल्स टु रु 24 लाखको उसले सामान बेचेको थियो, रु 10 लाख बराबरको उसले कमिसन पाउँदैन भने रु 14 लाखको उसले कमिसन पाउँछ। अब 14 लाखको कति कमिसन पाउँछ त भन्दा 14 लाखको 1.5% उसले कमिसन बाबद पाउँछ। अब कमिसन रकम इजकस टू 1.5% अफ 1400000 1.5/100 इन्टु 1400000 दुइटा जिरो क्यान्सल गरिदेऊ। अब जुन 1.5/14000 1, 2, 3 जति पनि यहाँ एउटा रकम आउँछ यो रकम उसको कमिसन बापतको रकम हो, उसलाई 21,000 कमिसन बापत आउँछ। यसको अर्थ अब उस सकेको भएदेखि धेरै कमिसन आउँथ्यो कहिलेकाहीँ, फेरि कम्पनीहरूले कहिलेकाहीँ बिजनेसम्यानहरूले त्यसलाई कन्डिसनल बनाएका हुन्छन्। कन्डिसनल बनाएको भन्नुको अर्थ तिमी 10 लाखसम्म बेच्न सक्यौ भने तलब मात्रै पाउँछौ, 10 लाखदेखि 20 लाखसम्म बेच्न सक्यौ भने 1.5% पाउँछौ, जस्तो यो प्रश्नमा हामीले समाधान निकाल्यौँ। फेरि 20 लाखभन्दा माथि बेच्न सक्यौ भने 3% कमिसन पाउँछौ भन्ने जस्तो कन्डिसनहरू राखिएको हुन्छ, जस्तो त्यो तिमीहरूकै बुकमा छ। ल राम्रोसँग हेर त, त्यो बुकमा राखिएको क्वेसन छ। जस्तै अब हामीले भर्खर 2 क समाधान गऱ्यौँ, यसै गरेर तिमीले 2 ख पनि गर्न सक्छौ। 2 खमा के दिएको छ भन्दा एउटा उसको जम्मा आम्दानी, जस्तो यहाँ हेर मैले अब यही क्वेसन 2 कबाट कसरी 2 ख सल्भ गर्ने त्यो विधि म बताइदिन्छु। जसरी हामीले 2 कमा उक्त व्यक्तिको आम्दानी 29,000 आएको छ, 29,000 आएको छ, क्वेसन नम्बर 2 खमा उसको सम्पूर्ण आम्दानी 59,000 यो प्रश्न यो दिएको छ हामीलाई। 2 खमा जसरी हामीले 29,000 समाधान गरेर निकाल्यौँ 59,000 दिएको छ। यसको अर्थ अब हामीलाई के सोधेको छ, कति रकमको कागज बिक्री हुनुपर्छ भन्ने कुरा सोध्यो। भनेपछि जसरी हामीले यो पत्ता लगायौँ अब 2 खमा हामीलाई कति रकमको कागज बिक्री भएको छ यो निकाल्न भनेको छ भने हामीले त्यसको रिभर्स विधि प्रयोग गर्नुपर्ने हुन्छ। उसको महिनाको तलब हुन्थ्यो 15,000, टोटल इन्कम थियो 59,000 भनेदेखि कमिसन बापत आएको रकम 59,000 माइनस 15,000 नजुक्यो है। मैले क्वेसन नम्बर 2 बारेमा कुरा गर्दैछु। 2 त्यो बजार प्रतिनिधिको रकम 15,000 छ, जसरी यहाँ 8,000 छ त्यहाँ 15,000 छ। जसरी हामीले 29,000 टोटल इन्कम निकाल्यौँ क्वेसन नम्बर 2 59,000 छ भने अब त्यो 59,000 15,000 सब्ट्र्याक्ट गऱ्यौ भने त्यो कमिसन बापतको रकम हुन आउँछ। जसरी हामीले कमिसन बापतको रकम 29,000 यहाँ निकालेका छौँ क्वेसन नम्बर 2 त्यो 59,000 15,000 सब्ट्र्याक्ट गरिसकेपछि आउने रकम कमिसन बापतको रकम छ, जुन टोटल सेल्सको 2% हो। जसरी यहाँ 1.5% छ त्यो टोटल सेल्सको 2% हो। अब तिमीहरूले के गर्न सक्छौ भने कागज बिक्री मानौ, त्यति बेला यक्सको कागज बिक्री भयो
अनि गर्न सक्छौ 2% of x is equals to 59,000 minus 15,000 त्यसरी यो समस्याको समाधान गर्न सक्छौ अब हामीले क्वेशन नम्बर 4 को बारेमा छलफल गर्ने छौ जस्तो क्वेशन नम्बर 4 मा प्रश्न यस प्रकार छ जुन तिमीहरुको बुकमा पनि छ एउटा कम्पनीले एजेन्टहरुलाई निम्न दरका हिसाबले कमिसन दिन्छ उसले कसैले 15 लाख सम्मको बिक्री गर्न सक्यो भने उले 0.5% कमिसन पाउँछ त्यसैगरी 15 लाख देखि 25 लाख सम्ममा 1% पाउँछ 25 लाख देखि 40 लाख सम्ममा 1.5% पाउँछ र 40 लाख भन्दा माथि बिक्री गर्न सक्यो भने उसको कमिसन हुन आउँछ 2% अब हामीले एउटा कुरा बुझ्नु के जरुरी छ भने ल मानिलेउ कुनै ए भन्ने एजेन्टले कुनै ए भन्ने एजेन्टले 7 लाखको बिक्री गर्न सक्यो उसको उले उसको कमिसन कुन अन्तर्गत पर्यो त यो यो 1 2 3 4 उसले 7 लाख सम्मको बिक्री गर्न सक्यो भने उसको कति सम्म उसले 0.5 को दरमा उ पर्न आयो तर यदि कुनै अर्को कुनै कमिसन कुनै एजेन्टले 14 लाख को बिक्री गर्न सक्यो भने 14 लाख को बिक्री गर्न सक्यो भने उसलाई कति कमिसन प्राप्त हुन्छ त 14 लाख बिक्री गर्न सक्यो कारणले गर्दा अब हामीले बुझ्नु पर्ने जरुरी के छ भन्दा ल 14 लाई बढाएर 18 लाख पुराऊ 18 लाख पुराऊ 18 लाख उसले 18 लाख को बिक्री गर्न सक्यो भने 18 लाख भनेको 15 लाख देखि 25 लाख सम्म हो 18 लाख भनेको 15 लाख देखि 25 लाख सम्म पर्छ यसको अर्थ उसले 18 लाखको 1% कमिसन पाउँछ त पाउँदैन हामीले त्यो बुझ्नु हुँदैन के बुझ्नु यसलाई टुक्रा टुक्रा पारेर बुझ्नु जरुरी हुन्छ 18 लाख भनेको 0 देखि 15 लाख एउटा प्लस 3 लाख भनेर हामीले बुझ्नु पर्ने हुन्छ अर्थात उले 0 देखि 15 15 लाख भित्रको कमिसन पाउने दर उसको 0.5% हो र 15 लाख भन्दा माथिको रकम भनेको 3 लाख हो र उसले त्यो 3 लाखको फेरि 1% कमिसन पाउँछ हामीले के बुझ्नु हुँदैन भने 18 लाख भन्नेबित्तिकै उसले 1% कमिसन पाउँछ भन्ने बुझ्ने होइन अब फेरि म अर्को एक्जामपल दिन्छु त्यसैगरी 30 लाख बिक्री गर्ने अर्को कुनै एजेन्ट छ 30 लाख बिक्री गर्ने कुनै एजेन्ट छ 30 लाख भनेको त हामीलाई दिएको जुन एउटा मूल्य सूचीमा 15 25 देखि 40 को बीचमा पर्न आउँछ तर यसको अर्थ हामीले यो बुझ्नु हुँदैन कि उसले डाइरेक्टली 1.5% कमिसन पाउँछ 1.5% अफ 30 लाख भन्ने होइन अब यो 30 लाख पनि हामीले टुक्रा पार्नु जरुरी छ यो 30 लाखलाई यो 30 लाख यो पहिलो 15 लाखको 0.5% यो 15 लाखको 0.5% फेरि 15 देखि 25 भनेपछि त्यसको बीचमा अर्को 10 लाख हुन्छ त्यो 10 लाखको उसले 1% र अब हेर त 15 प्लस 10 गर्दाखेरि 25 भइसक्यो तर उसले बिक्री गरेको 30 लाख छ अझै बाँकी 5 लाख रह्यो 18 लाखको बिक्री गरेको कुनै एजेन्टको उसले कति कमिसन पाउँछ त भनेर निकाल्नु पर्दा हाम्रो दिएको दर अनुसार 18 लाख 15 देखि 25 को भित्र पर्छ तर बुझ्दा त्यो बुझ्नु हुँदैन कि 18 लाखको 1% उसले पाउने होइन उसले पाउँदा यो 18 लाखलाई पहिलो 15 लाखको उसले 0.5% मात्रै पाउँछ र जुन बाँकी रह्यो 3 लाख यो 3 लाखको बल्ल उसले 1% पाउँछ त्यस्तै कुनै अर्को एउटा एजेन्ट सी छ जसले मासिक अथवा वार्षिक 30 लाखको उसले व्यापार गर्न सक्यो भने 30 लाख त हामीलाई दिएको दर अनुसार 25 देखि 40 को बीचमा पर्न आउँछ यसको अर्थ उसले डाइरेक्टली 1.5% कमिसन पाउँछ त होइन त्यो भन्न खोजेको होइन त्यो 30 लाखलाई हामीले टुक्रा पार्नु जरुरी छ त्यो 30 लाख भनेको पहिलो 15 लाखमा 0.5% त्यसपछि बीचमा जुन 15 लाख देखि 25 लाख भनेको यो बीचको ग्याप भनेको 10 लाख हो दोस्रो 10 लाखको उसले 1% र बाँकी रहेको 5 लाखको उसले फेरि 1.5% कमिसन पाउँछ त्यसरी हामीले कमिसनको गणना गर्नु जरुरी हुन्छ अब यो बुकमा दिएको हाम्रो क्वेशन नम्बर
क रूप जुन 12 लाख छ र क्वेशन नम्बर ख 24 लाख ग 38 लाख र घ 60 लाख हामी दुईटा क्वेशन सोल्व गर्छौं पहिला 12 लाख को सोल्व गर्छौं र त्यसपछि 60 लाख को सोल्व गर्छौं अ अ कुनै एक एजेन्टले मासिक 12 लाख को उसले बिक्री गर्यो मासिक 12 लाख को बिक्री गर्यो भने अब 12 लाख त्यो 15 लाख भन्दा तल हो भनि सकेपछि कमिसन दर के मासिक मासिक अथवा बिक्री बिक्री रकम रु 12 लाख तालिका अनुसार 12 लाख भइसकेपछि उसले कमिसन रकम 0.5% कमिसन दर 0.5% र अब उसले पाउने कमिसन कमिसन रकम रु 12 लाख को 0.5% अर्थात 12 लाख इन्टु 0.5 अपन 100 दुईटा जीरो काट क्यान्सल गर्दाखेरि जुन भ्यालु आउँछ 6000 अत त्यो उक्त एजेन्टले कमिसन बापत रु 6000 पाउँछ अब हामीले यसैको सिलसिला रूपमा घमा रहेको जसरी खमा 24 लाख छ गमा 38 लाख छ र घमा 60 लाख त्यो 60 लाखले सबै कुरा कभर गर्ने हुनाले हामीले घ 60 लाखको उसले कति कमिसन पाउँछ त त्यसलाई गणना गरौ है त घमा रहेको छ 60 लाख जम्मा बिक्री रकम रु 60 लाख अब 60 लाख भन्ने बित्तिकै जहिले पनि विद्यार्थीले गर्ने एउटा कमजोरी के छ भने उनीहरूले डाइरेक्टली 60 लाख भन्ने बित्तिकै 40 लाख भन्दा माथि बुझ्छन् र 40 लाख भन्दा माथि बुझिसकेपछि उनले के गरेर छोड्छन् भन्दा 2% अफ 60 लाख गर्दिन्छन् र 2 × 60 × 00 × 00 यसरी गरेर जुन यहाँ भ्यालु आउँछ त्यो निकालेर छाड्दिने गर्छन् जुन कुरा गलत हो यसमा बुझ्नुपर्ने जरुरी कुरा के छ त भन्दा 60 लाख भनिसकेपछि यो 60 लाखलाई हामीले टुक्रा टुक्रा पार्नु जरुरी छ 60 लाख भनिसकेपछि अब पहिलो 15 लाख तालिका अनुसार 60 लाखलाई हामीले 60 लाख भनेपछि यो यहाँसम्म पर्छ यो यहाँसम्म पर्ने बित्तिकै यहाँ 15 लाख छ 15 लाख छ यहाँ 10 लाख छ किन भन्दा 15 र 25 को बीचमा 10 लाख हुन्छ फेरि यहाँ 25 टु 40 यहाँ नै राम्रो अर्को 15 लाख छ इनीहरू पछि जति जति बढी रकम हुन आउँछ नि त्यसको बल्ल उनले पाउने रकम भनेको 2% हो यसलाई गणना गरिहेरौ जम्मा बिक्री रकम रु 60 लाख पहिलो 15 लाख को कमिसन पाउने 0.5 अफ 15 लाख 0.5 डाउन 100 15 ट्रेबल 0 यो 15 लाई गुणन गरी उर्दा हुन आउँछ 75 75 00 पहिलो रकमको कमिसन हुन आउँछ रु 7500 अब दोस्रो 15 देखि 25 लाख 15 लाख देखि 25 लाख यसको अर्थ हो उसले यहाँ 1% कमिसन 1% भन्छ 1% अफ 10 लाख अर्थात 1/100 × 10 1 2 3 4 5
अर्को कमिसन रकम आउँछ रु 10,000 र फेरि अब तेस्रो जुन तेस्रो रकम छ 25 देखि 40 लाख रु 25 लाख देखि 40 लाख यसको अर्थ यसको बीचमा हुन आउँछ 40 माइनस 25 गर्दा 15 लाख अर्थात 15 लाख को 1.5% 15 लाख को 1.5% 15 लाख into 1.5 तिमीहरुलाई मल्टिप्लाई गरेर हेर्न सक्छौ यो गर्दाखेरि हुन आउँछ 22,500 अब रह्यो जबकि बिक्री त 60 लाखको भएको थियो हामीले कति गणना गरिसक्यो हेर त 15 लाख पहिलो दोस्रो 10 लाख 15 र 10 25 लाख र तेस्रो 15 लाख 25 र 15 40 लाख 40 लाखको कमिसन हामीले गणना गरिसक्यो भनेपछि अब 40 लाख रु 40 लाख भन्दा माथि जम्मा बिक्री 60 लाख माइनस अहिलेसम्म गणना गरिएको रकम 40 लाख यसरी गर्दा 20 लाख अब 40 लाख भन्दा माथिको लाग्ने कमिसन पाउने दर 2% यसरी गर्दा रु 40 लाख भन्दा माथिको कमिसन 2% अफ 20 लाख किनकि यो 20 लाख भनेको 40 लाख भन्दा माथिको रकम हो 2/100 × 20 यसरी गुणन हुँदा हुन आउँछ 40,000 अब हामीले के बुझ्नु जरुरी छ भने उक्त एजेन्टले पाउने कमिसन रकम हेर त पहिलो 7500 दोस्रो 10,000 तेस्रो 22,500 र चौथो 40,000 गरेर जम्मा कमिसन जम्मा कमिसन यी चारटै हामीले जोड्नु जरुरी छ 7500 प्लस 10,000 प्लस 2500 प्लस 40 गर्दा सबै जोड्दाखेरि हुन आउँछ 80,000 सो जम्मा प्राप्त कमिसन रु 80,000 यसरी उक्त एजेन्टले 60 लाख बराबरको सामान बिक्री गर्दा उसलाई आउने कमिसन हो 80 लाख अब यही यो जुन अलिकति लामो विधि छ यदि कुनै विद्यार्थीले यसलाई छोटकरी विधिमा गर्न चाहेको खण्डमा यसलाई हामीले डाइरेक्टली गर्न पनि सकिन्छ 60 लाख को 60 लाख को यही बड़ा डायरेक्टली गर्दा हुन्छ 0.5% अफ 15 लाख प्लस 0.1% अफ 10 लाख प्लस 0.1.5% अफ 15 लाख र प्लस रेस्ट 2% अफ यही गणना गर्न सकिन्छ 60 लाख माइनस यहाँ आज अहिलेसम्म गणना गरिएको 15 गरेर 40 लाख 40 लाख यसरी
यी सबैलाई 0.5/100 × 15 प्लस 0.1/100 × 10 lakh प्लस 1.5/100 × 15 lakh प्लस 2 down 100 × 20 lakh यसरी सबैलाई एकैचोटि एउटै विधिबाट गर्दा डाइरेक्टली 80,000 जुन हामीले अघि ल्याएको छौं त्यसरी नै आउन सक्छ यसरी गर्दाखेरि पनि यो समस्याबाट उत्तिकै मार्क्स पाउन सकिन्छ विद्यार्थी भाइबहिनीहरू हामीले अघिल्लो क्लासमा कमिसनको बारेमा डिस्कस गरिसक्यौं अब त्यही कमिसनमा रहेको दोस्रो पार्ट जुन डिस्काउन्ट छुटको बारेमा आज हामी डिस्कस गर्दै छौं छुट छुट भन्ने बित्तिकै तिमीहरू पक्कै पनि बजार गएको हुनुपर्छ कहिले आफै गएको छौ होला कहिले बाबा मम्मीसँग बजार गएको छौ होला मैले एक दुईटा घटनाक्रम जोड्न चाहन्छु जहिले पनि बाबा मम्मीसँग बजार जाँदा देखेको छौ होला पसलमा तिमीले सर्ट प्यान्ट जे किन्छौ त्यो किन्दा पसलले हजारमा पर्छ भनेर भन्ने गर्छन् तर तिम्रो बाबा मम्मीले तुरुन्तै 1000 रुपैयाँ दिएको देखेको छौ छैनौ तिम्रो बाबा मम्मीले त्यहाँ केही कुरा भन्नुहुन्छ भन्न सक्छ तिमीले पहिलो कुरा के भन्नुहुन्छ हो उहाँहरूले भन्नुहुन्छ साउजी अलिकति मिलाइदिनुस् न भन्नुहुन्छ जुन अलिकति मिलाइदिनुस् न भन्ने कुरा छ नि त्यसको म्याथमेटिकल प्रेजेन्टेसन भनेको नै डिस्काउन्ट हो अब त्यो अलिकति भन्ने कुरा कति भन्दा बाबा मम्मीले धेरै माग्नुहुन्छ पसलले थोरै मिलाइदिन खोज्नुहुन्छ जुन एउटा नेगोसिएसनको रूपमा जुन ल हुन्छ 500 मिलाइदिने हो अलि धेरै रहेछ भने थोरै रहेछ भने 50 रुपैयाँ मिलाइदिने हो हुन्छ नि त हुन्छ 950 दिनुहोस् लैजानुहोस् भनेर पसलले भन्नुहुन्छ तर बाबा मम्मीले के भन्नुहुन्छ भन्दा होइन म 900 दिन्छु जुन 1000 रुपियाँ पर्ने सामान जुन 1000 रुपियाँ भनेको के हो त भन्दा त्यसलाई हामी अङ्कित मूल्य भन्ने गर्छौँ तिमी पसलमा जानुभन्दा पहिला जुन स्टिकर पेस्ट गरेर राखिएको हुन्छ कुनै सामानमा त्यसलाई हामी अङ्कित मूल्य भन्छौँ मार्क्ड प्राइस र जुन मार्क्ड प्राइसमा हामी बायर र सोपकिपर सेलरको बिचमा नेगोसिएसन भइसकेपछि जुन एउटा मूल्य तय हुन्छ त्यो मूल्य नै के हो त भन्दा विक्रय मूल्य हो र अघि मैले भन्दै थिएँ 1000 रुपियाँ पर्ने सामानलाई जब तिम्रो बाबा मम्मी र पसलको साउजीको बिचमा एउटा पोइन्ट निस्किन्छ हुन्छ म 100 रुपियाँ मिलाइदिन्छु हजुरले 900 रुपियाँमा यो सामान लैजानुहोस् अब हेर त 1000 रुपियाँ पर्ने जुन एउटा सामान थियो यो कुनै एउटा सामान भनौँ जसको 1000 रुपियाँ पर्ने फिक्स गरिएको थियो त्यसलाई नेगोसिएसनको आधारमा 900 ल्याउन तयार भइयो जसको कस्ट 1000 रुपिस थियो त्यसलाई 900 रुपिजमा त्यो सामान किन्न तयार भइयो यसको अर्थ कति रुपियाँ कम गर्न सकियो त हामीले 1000 - 900 = 100 यो 100 रुपिज जुन हामीले नेगोसिएसन गरेर छुट बापत प्राप्त गरेका छौँ यसैलाई नै हामीले छुट भन्छौँ यसलाई यो छुट अमाउन्ट हो यो अब यो छुट कहिलेकाहीँ भर्खर भर्खर दसैँ तिहार मेला आउँदा पसलको बाहिरपट्टि एउटा राम्रो ट्याग झुन्ड्याएको देख्न सक्छौँ 25% डिस्काउन्ट 10% डिस्काउन्ट यी कुराहरू भनेको हामी कन्ज्युमरलाई आकर्षित गरेर राखिएका कुरा हुन् त्यहाँ रहेको प्राइसमा जुन ट्याग राखिएको हुन्छ त्यो ट्याग बापतको डिस्काउन्ट हामीले पाउने गर्छौँ र कहिलेकाहीँ त हामी त्यसमा कन्भिन्स हुँदैनौँ 20% डिस्काउन्ट त लेखेकै छ अझ हामी मिलाउन खोज्छौँ यी कुराहरूको बारेमा अबको अभ्यासमा छलफल गरिएको हुन्छ अघि मैले जोड्दै थिएँ जुन 100 रुपिज छुट पाइयो भनेपछि यसको दर कति हुन आएछ त भने मैले हिजोको क्लासमा पनि भनेको थिएँ जुनसुकै कुराको पनि प्रतिशत निकाल्दा कति अपन कतिमा हामीले कति छुट प्राप्त गऱ्यौँ त भन्दा 100 छुट प्राप्त गऱ्यौँ यो 100 छुट हामीले कतिमा प्राप्त गरेको थियौँ त भन्दा हामीले 1000मा प्राप्त गरेको थियौँ यसको अर्थ इन्टु 100% 1212 यसको अर्थ हाम्रो छुट प्रतिशत हुन गयो 10% यही कुरा हो
हामीलाई छुट रकम दिएको छ र प्रतिशत निकाल्नु छ भने छुट रकम अपन अंकित मूल्य इन्टु 100% गर्छौं र हामीलाई अंकित मूल्य र छुट प्रतिशत दिएको छ भने हामीले छुट त्यो अंकित मूल्यको छुट प्रतिशत निकालेर हामीले छुट रकम निकाल्ने गर्छौं यी दुईटा कुराको ख्याल गरेर हामी समस्याको समाधान गर्छौं तिमीहरु टिपोट गर्न सक्छौ जस्तै छुट रकम हामीलाई यो यो अभ्यासमा चाहिने दुईटा कुरा छ छुट रकम इज इक्वल्स टु अंकित मूल्य माइनस बिक्री मूल्य अनि त्यही छुट रकम प्रतिशतमा दिएको छ भने अंकित मूल्य को छुट प्रतिशत र हामीलाई निकाल्नु पर्छ छुट प्रतिशत निकाल्नु पर्ने हामीलाई जरुरी छ भने छुट रकम हामीले यो छुट रकम कहाँबाट पाउँछौं अंकित मूल्य इन्टु 100% द की पॉइंट अफ द च्याप्टर यो एक्सरसाइजमा हामीले ख्याल गर्नुपर्ने तीनटा कुरा छ छुट रकम अंकित मूल्य माइनस विक्रय मूल्य अंकित मूल्य छुट रकम इज इक्वल्स टु अंकित मूल्यको छुट प्रतिशत र छुट प्रतिशत निकाल्नु परेको केसमा कति छुट अपन अंकित मूल्य केमा छुट इन्टु 100% यी तीनटा कुरा यी तीनवटा फर्मुला युज गरेर हामीले अबको समस्या समाधान गर्नेछौं जस्तो सबैजनाले आफ्नो बुकमा रहेको पेज नम्बर 27 मा रहेको एउटा तालिका दिएको छ हेर त तल दिएको प्रत्येक अवस्थामा छुट रकम र छुटपछिको मूल्य पत्ता लगाउनुहोस् सामानको नाम छ अंकित मूल्य छ र छुट दर छ अब यसमा हामीले एउटा समस्या समाधान गरि हेरौं 1 क सामानको नाम छ चामलको बोरा चामलको बोरा अनि छुट प्रतिशत हामीलाई दिएको छ चामलको बोरालाई परेको छ रु 1300 र हामीलाई छुट रकम दिएको छ 5% पहिला नै घोषणा गरिएको छ त्यहाँ त्यो पसलबाट चामल किने बापत 5% को छुट पाइन्छ भनेर अब हामीले हामीलाई निकाल्नु पर्छ दुईटा कुरा छुट रकम कति हुन्छ र छुट पछिको हामीले तिर्नु पर्ने रकम कति हुन्छ यहाँ सामान सामानको मूल्य रु 1300 अनि छुट प्रतिशत 5% अब हाम्रो रह्यो छुट रकम छुट रकम अघि नै हामीले फर्मुलाको रूपमा लेखेको थियौ छुट रकम निकाल्नको लागि रु 1300 को 5% यसको अर्थ 1300 इन्टु 5 डाउन 100 1010 रु 65 हामीले त्यो सामान किन्दा रु 65 डिस्काउन्ट पायौं यसको अर्थ हामीले तिर्नु पर्ने रकम कति हुन गयो त भन्दा छुट पछिको रकम इज इक्वल्स टु 1300 हामीले तिर्नु पर्ने थियो त्यसमा 65 हामीले छुट पायौं यसरी गर्दा 1235 हामीले 1235 जुन सामानलाई 1300 रुपैयाँको स्टिकर टाँसिएको छ त्यसलाई हामीले 1235 रुपीस पे गरिसकेपछि त्यो सामान हामीले हाम्रो घरमा लैजान पाउँछौँ छुटपछिको रकम इज इक्वल्स टु रु 1235 अब 3 र 4 परीक्षामा सोधिने असाध्यै महत्त्वपूर्ण क्वेसनहरू यिनीहरू यो 3 र 4 भनेकै यदि यो च्याप्टरबाट सोधिन सकिने लङ क्वेसनहरूको असाध्यै असाध्यै महत्त्वपूर्ण पार्ट भनेको क्वेसन नम्बर 3 र 4 हो र यसलाई ध्यान दिएर है त एउटा रेडियोको अङ्कित मूल्य क्रय मूल्यभन्दा 20% बढी छ र उक्त रेडियोलाई 10% नाफा हुने गरी बेचियो र यदि नाफा रु 80 छ भने अङ्कित मूल्य कति हुन्छ हामीले
अब हेरौं त यहाँ नाफा रु 80 र नाफा प्रतिशत 10% कहिले काहीँ लाग्ने गर्छ अंकित मूल्य भन्दा क्रय मूल्य भन्दा अंकित मूल्य 20% नाफा छ र छुट पनि दिने गरिन्छ र त्यहाँ नाफा कसरी हुन्छ भन्दा पहिला नै सामान किनेर ल्याइसकेपछि अंकित मूल्य बनाउँदा त्यसलाई अटोमेटिकली केही पर्सेंट माथि राख्ने गरिन्छ अनि हामीलाई कन्भिन्स गर्नको लागि केही डिस्काउन्ट दिने गरिन्छ र त्यही डिस्काउन्ट दिइसकेपछि पनि पसल शपकिपरहरूले केही रकम बढी राखेको हुनाले त्यो नै उनीहरुको नाफा हो जसरी यहाँ त्यो गरिएको छ नाफा रु 80 र नाफा पर्सेंट रु 10% छ भने नाफा मानौ क्रमु इज इक्वल्स टु रु x हामीलाई थाहा छ नाफा इज इक्वल्स टु क्रय मूल्यको नाफा प्रतिशत हाम्रो नाफा रकम छ 80 क्रय मूल्य छ हामीले x मानेको छौ इन्टु 10% और 80 इज इक्वल्स टु x इन्टु 10 डाउन 100 और x इज इक्वल्स टु 800 यसरी उक्त वस्तुको क्रय मूल्य रु 800 हुन आउँछ यो दुईटा कुरा ख्याल गर्नुपर्ने हुन्छ नाफा 80 जुन रकम हो र त्यही नाफा 10% प्रतिशत हो यो कसको प्रतिशत हो भन्दा क्रय मूल्यको प्रतिशत हो त्यसैकारणले गर्दा हामीले x मानेको अब क्रय मूल्य रु 800 छ अब हेरौं प्रश्न अनुसार प्रश्न अनुसार यहाँ त प्रश्न अनुसार के छ त अंकित मूल्य क्रय मूल्य भन्दा 20% माथि छ अर्थात अ मु इज इक्वल्स टु क्रमु त छदै छ त्यो भन्दा बढी छ कति बढी छ त भन्दा प्लस 20% अफ क्रय मूल्य यो बुझ्नु जरुरी छ अंकित मूल्यलाई माथि राखिएको छ कति माथि राखिएको छ त भन्दा क्रय मूल्यको 20% निकालेर त्यसलाई फेरि क्रय मूल्यमा थपेर अंकित मूल्य बनाइएको छ भनिसकेपछि अब हेर त अंकित मूल्य इज इक्वल्स टु हामीले क्रय मूल्य निकालिसकेका छौ जुन 800 प्लस 20 डाउन 100 इन्टु 800 800 प्लस 160 इज इक्वल्स टु 069 यसरी अंकित मूल्य इज इक्वल्स टु रु 960 एन्सर अब यसलाई माथि जुन प्रश्नमा दिएको छ 20% यो 10% र यो 80 तीनवटा कुरालाई समायोजन गरिएको छ नबुझेको खण्डमा भिडियोलाई रिपोर्ट गरेर हेर्नु र फेरि म पनि केही कुरा कन्फ्युज भयो भने आफ्नो विषय शिक्षकसँग छलफल गर्नु है त 3 भन्दा पनि अझ झन् महत्त्वपूर्ण क्वेशन भनेको क्वेशन नम्बर 4 हो किन भन्दा यहाँ दुईटा कन्डिसन दिइएको छ घडी एउटा नै छ तर त्यसमा एउटा घडी 10% छुट दिएर बेच्दा रु 5 नोक्सान हुन्छ र उक्त घडी 5% छुट दिएर बेच्दा 22.5 नाफा हुन्छ भने उक्त घडीको अंकित मूल्य कति हुन्छ यो क्वेशनलाई सोधेको छ कहिलेकाहीँ कस्तो हुने गर्छ भन्दा पसल शपकिपरले दुईटा कुरा शपकिपरका जहिले पनि फिक्स हुने गर्छन् एक उसको क्रय मूल्य उसले जुन आफूले पनि बजारबाट सामान किनेर ल्याउँदा र अर्को उसले फिक्स गर्ने विक्रय मूल्य र उसले फिक्स गर्ने अंकित मूल्य तर विक्रय मूल्य हामी जस्तो ग्राहक अनुसार फरक फरक हुने गर्छ जस्तै अंकित मूल्यमा सामान छ मैले धेरै डिस्काउन्ट मागिनँ मलाई थाहा थिएन डिस्काउन्ट पाइन्छ कि पाइँदैन भनेर उसले त्यसमा धेरै नाफा गराउने गर्छ तर कसैले फेरि डिस्काउन्ट नदिइकन त्यो सामान किनन उसले उसले त्यहाँ डिस्काउन्ट दिनुपर्ने हुन्छ डिस्काउन्ट दिनुपर्दा उसको नाफा कम हुन्छ यही हेर त त्यो घडीको 10% छुट दिने बित्तिकै उसलाई रु 5 घाटा भयो तर उसले त्यो डिस्काउन्टलाई 5% कम गर्ने बित्तिकै उसको नाफा बढेर 25.5 भयो
मनमा प्रश्न उठ्न सक्छ घाटा खाएर पनि कसैले सामान बेच्छ त त्यस्तो होइन उसको यहाँ दुईटा घडी बेचिसकेपछि गएर त उसले जम्मा घाटा 5 रुपैयाँ खाएको थियो तर अर्को घडीमा उसले 22.5 रुपैयाँ नाफा हुनुको समग्र नाफा त धेरै गर्न सक्यो यसरी गर्दा उसको त्यसको पोलिसी हो हुन सक्छ उसले एउटा घडीमा घाटा खाएर अरु सामान पनि त बेचेको हुन सक्छ मोबाइलमै बेच्यो कि खैर त्यतातिर नजाऊ अहिले हामी अब हामी यो प्रश्न समाधान गर्नतिर जाऊ यहाँ अब यो यस्ता क्वेशनहरु सोल्भ गर्दा कहाँबाट सुरु गर्ने त विद्यार्थी भाइहरु यो कुरामा चाहिँ अलमल गरेको हुन्छन् हामीले जहिले पनि मान्दा कि क्रय मूल्यलाई मान्नु पर्छ कि अंकित मूल्यलाई मान्नु पर्छ विक्रय मूल्यलाई कहिले पनि मान्नु हुँदैन किन भन्दा विक्रय मूल्य फरक फरक हुन्छ मलाई बेचेको मूल्य र अरूलाई बेचेको मूल्य फरक फरक हुन्छ यही पनि यो एउटा व्यक्तिलाई बेचेको मूल्य हो यो अर्को व्यक्तिले बेचेको मूल्य हो त्यसकारणले गर्दा मान्दा जहिले पनि कि अंकित मूल्य मान्नु पर्छ कि क्रय मूल्य मान्नु पर्छ तर त्यसमा पनि यदि छुट प्रतिशत छ भने हामीले अंकित मूल्य मान्दा हामीलाई सजिलो हुन्छ यहाँ मानौ घड़ी को अंकित मूल्य इज इक्वल्स टू रु एक्स अब जाऊ पहिलो शर्त अनुसार फर्स्ट कंडीशन में उसले छूट प्रतिशत इज इक्वल्स टू 10% मैले सुरुमा पनि भनेको थिए तीनटा कुरा भनेको थिए छुट इज इक्वल्स टु यो हटाइदिनु पर्छ यो फेरि उता म्याथ आयो त्यसो म यही जान्छु सर त्यो त अर्को त्यो इङ्ग्लिसको फर्मुला आइहाल्यो कि पहिलो शर्त अनुसार छुट पर्सेन्ट इज इक्वल्स टु 10% अफ अंकित मूल्य अंकित मूल्य हामीले 10/100 इंटू एक्स मानेका छौं अर्थात 10x/100 यो हाम्रो छूट रकम हुन जान्छ छूट रकम इज इक्वल टु 10% अफ अंकित मूल्य अब विक्रय मूल्य इज इक्वल्स टू अंकित मूल्य माइनस छूट हाम्रो अंकित मूल्य छ एक्स माइनस 10x/100 यसलाई क्यान्सल गरेर समाधान गर्न पनि सकिन्छ तर क्यान्सल नगर्दाको फाइदा मैले एकछिनपछि भन्नेछु 100 एक्स माइनस 10x इज इक्वल्स टू 90x/100 हामीले क्यान्सल नगर्दा जोड घटाउ गर्न हामीलाई सजिलो हुन्छ जोड घटाउ र गुणन गर्न हामीलाई सजिलो हुने भएको कारणले गर्दा कहिलेकाहीँ क्यान्सल नगर्दा पनि हुन्छ पहिलो शर्त अनुसार विक्रय मूल्य इज इक्वल्स टु 90x/100 अब हेर त जब विक्रय मूल्य 90x/100 थियो उसलाई √5 घाटा भएको थियो घाटा इज इक्वल्स टु √5 घाटा भनेको के हो भन्न सक्छौ घाटा भनेको क्रय मूल्य माइनस विक्रय मूल्य जब क्रय मूल्य विक्रय मूल्य भन्दा बढी हुन्छ त्यति बेला हामीलाई घाटा हुने गर्छ अथवा क्रय मूल्य माइनस विक्रय मूल्य कति थियो हाम्रो 90x/100 इज इक्वल्स टू 5 और क्रय मूल्य इज इक्वल्स टू 5+90x/100 यस्तो क्वेसनलाई समीकरण एक भनेर छोडिदिने अर्थात् हामीले के गर्यौँ भन्दा पहिलो शर्त अनुसार हामीले सल्भ गर्दै गएर क्रय मूल्य निकालेर छोड्यौँ अब हामी यही विधि अनुसार दोस्रो शर्तबाट पनि हामीले के निकाल्छौँ त भन्दा क्रय मूल्य निकाल्छौँ यो क्रय पहिलो शर्त अनुसार 5. यो भयो अब दोस्रो शर्त अनुसार दोस्रो शर्त अनुसार छुट प्रतिशत 5% छुट रकम
5% of Ankit Mulya, 5 down 100 into Ankit Mulya Baneko Amli Surumani X Manekasum 5X upon 100. Above Ogi Garajastei Bikrai Mulya. Bikrai Mulya is equals to Ankit Mulya minus Chut. Ankit Mulya Amru XO minus Chut Rakam 5X upon 100. Yala Samadhan Garda 100 LCM 100X minus 5X is equals to 95X upon 100. Esari Hamru Dosro Bikrai Mulya. Bikray Mulya 95x upon 100 now. Tara Dusru Potako Bikray Mulima Napakati Bagosa 22.5 Bagosa. Nafa is equals to 22.5. Nafa Vaneko Kiho Bikray Mulya minus Kray Mulyahu is equals to 22.5. Bikray Mulya kati sa? 95x upon 100 minus Kray Mulya is equals to 22.5. Samjhe ko sam? Agi hamile ke gareko thiyau? Agi pani hamile Kray Mulya lai eklo pareko thiyau. 95x upon 100 yela eta lyau minus 22.5 is equals to Kray Mulya. Bastu eutai ho. तरह हमें लेके करें वंदा अगी पनी हमें ले क्राय मूल्य निकाले को थे हों और इले पनी हमें ले क्राय मूल्य निकाले हों अर्थात सही एउटे वस्तु को क्राय मूल्य बराबर होने का अर्थ अन्य हमें ले अब करने का अर्थ हों वन रा टू बाटा क्राय मूल्य इज इक्वल्स टू क्राय मूल्य हमरो 1 मा क्राय मूल्य थियो 90x अपन 100 प्लस 5 इज इक्वल्स टू दोस्रो क्राय मूल्य छ हमरो 95x अपन 100 माइनस 22.5 अब हामीले यो एउटा समीकरण बन्न पुग्यो यो समीकरणलाई सोल्व गरेर x को भ्यालु निकाल्यो भने त्यो x को भ्यालु नै हाम्रो के हुन्छ त क्राय मूल्य हुन आउँछ सल्व गरिएरौ अघि नै मैले भनेको भनिसकेको थिए नि हामीले सकेसम्म काटेनौ भने हामीलाई सजिलो हुन्छ हेर त यहाँ हरमा 100 छ यहाँ पनि 100 छ यदि यी दुईटा कुरालाई सँगै राख्यो भने हामीलाई प्रब्लम सल्व गर्न सजिलो हुन्छ 5 plus 22.5 is equals to 95x upon 100 minus 90x upon 100 प्राय जसो सबैको काट्ने बानी हुन्छ तर नकाट्दा पनि फाइदा हुन्छ यहाँ हेरिराखौ 27.5 is equals to LCM 100 95x minus 90x no card the I'm like solve gonna so 27.5 is equals to 5x upon 100 over cut no 27.5 is equals to 520 x upon 20 x is equals to 27.5 into 20 अर्थात x is equals to 27.5 लाई 20 ले मल्टिप्लाई गर्दा हुन आउँछ 550 अत उक्त घडीको अंकित मूल्य रु 550 हो उत्तर अब तिमीहरुले भिडियोमा फेरि यसलाई बिस्तारै पज गर्दै हेर्दै रोक्दै हेर्दै रोक्दै हेर्दै गरेउ भने तिमीले गर्न सक्छौ कर भनेको सरकारको आम्दानीको मुख्य स्रोत हो अनि तिमीहरुले समाचार पनि सुनेका छौ होला ठूला ठूला मान्छेहरुले कर नतिरेर पुलिसले समात्यो यी यावत कुराहरु हो यी कुराहरु पैसा कमाइसकेपछि त्यसको निश्चित प्रतिशत सरकारलाई बुझाउनु पर्ने हुन्छ यसको अर्थ किन कमाउने भन्ने हुन सक्छ त्यस्तो पनि होइन तिम्रो बुकको पेज नम्बर
29 मा एउटा तालिका दिएको छ जुन तालिका कसले कति कर तिर्नु पर्छ भनेर दिएको छ यो तालिका घोक्न पर्छ भन्ने त होइन तर यदि यही अनुसार प्रश्न आउँछ जस्तै एकल व्यक्ति र दम्पतिका लागि दम्पतिको रेस्पोन्सिबिलिटी बढी हुन्छ त्यसको लागि उसलाई कर छुटको सीमा बढी दिएको हुन्छ जस्तै 2,50,000 रुपैयाँ सम्म कसैले वार्षिक आम्दानी गरेको छ भने उसको कर छुट 1% उसलाई 1% मात्रै कर लाग्छ त्यहाँभन्दा उसलाई बढी कर लाग्दैन तर कसैले वार्षिक 2,50,000 देखि 3,50,000 सम्म कमाउँछ भने जुन बढी भएको अघि हिजो हामीले जुन कमिसनको कुरा गरेका छौँ यसमा पनि ठ्याक्कै त्यस्तै हुन्छ सुरुको 2,50,000 सम्म 1% र 2,50,000 देखि 3,00,000 जुन बीचको 1,00,000 रुपियाँको ग्याप छ त्यसको 15% अर्थात् सरकारको पोलिसी के हुन्छ भन्दा थोरै कमाउनेले थोरैतिर धेरै धेरै कमाउनेले धेरैतिर र त्यही कुरा फेरि जब बिहेबारी भइसकेपछि मान्छेको रेस्पोन्सिबिलिटी बढ्छ सरकारले पनि त्यो कुरालाई बिहे भएको व्यक्तिलाई 3,00,000 सम्मको उसको 1% कर लाग्छ भने 3,00,000 देखि 4,00,000 सम्मको उसलाई 15% कर लागेको हुन्छ यसरी तिमीहरूको बुकको पेज नम्बर 29 यो डिटेलहरू दिएको छ यसलाई तिमीहरूले अध्ययन गरेर यसको आधारमा हामीले प्रश्नको समाधान गर्नुपर्ने हुन्छ यो फेरि नआत्तिनु यो घोक्नै पर्छ होइन घोक्नु पर्दैन इक्जाममा यो क्वेसन आउँदा यो टेबलसँगै आउँछ यदि इक्जाममा यो क्वेसन आयो भने यो टेबल पनि तिमीहरूलाई दिएको हुन्छ अब हामी अगाडि जाउँ जस्तै अभ्यास 3.3 तल दिएको प्रश्नहरूमा छुटपछिको मूल्यमा लाग्ने कर बाबतको रकम पत्ता लगाउनुहोस् जस्तै हामीसँग क्वेसन नम्बर 1 कमा लुगा सिलाउने मेसिनको 1200 पर्छ र 15% छुट पर्दैछ छुट पाइन्छ हामीले त्यसमा र छुटपछि पाउने रकमको हामीलाई 13% कर लाग्छ हामीले यसलाई सल्भ गरी हेरौँ है त क मेसिनको रकम मेसिनको मूल्य रु 12,000 छुट प्रतिशत 15% र छुट भइसकेपछि लाग्ने करको दर छ 13% अब हेरौँ अब हामीले यसको अर्थ 12,000 को 13% कर पनि हामी तिर्दै छैनौँ अनि 12,000 को सबै छुट पनि हामी पाउँदैछौँ हामीले हिजो गरे जस्तो के गर्न सक्छौँ भन्दा अघिल्लो छुटको एक्सर्साइजमा गरे जस्तै यहाँ अब सबभन्दा पहिला हामीले छुट रकम निकाल्नु जरुरी छ छुट रकम इज इक्वल्स टु रु 12,000 को 15% अर्थात 12,000 × 15 × 100 120 × 15 हाम्रो छुट रकम हुन आउँछ 1,800 हामीले यतिको छुट त पायौँ कतिमा पायौँ त यतिको छुट भन्दा 12,000 अब हाम्रो कर लाग्ने रकम कर लाग्ने रकम इज इक्वल्स टु 12,000 - 1,800 यसरी गर्दा हुन आउँछ 0,0,2,0,1 अब हामीलाई 10,200 को मात्रै हामीले कर तिर्नुपर्ने हुन्छ हामीले करको दर कति छ त भन्दा 13% छ अब हाम्रो कर यो करको दर हो अब हामी निकाल्नु कर रकम इज इक्वल्स टु 10,200 को 13% अहिले नेपाल सरकारको भ्याट रेट भनेकै 13% हो जहाँ जे सामानमा भ्याट लाग्छ नि त्यो सामानको हामीले 13% भ्याट तिर्नुपर्ने हुन्छ 10,200 × 13 × 100 102 × 13 गर्दा हुन आउँछ 1326
1326 tasartha kar rakam is equals to rupees 1326 uttar yo hamro yo kar tirisakisakepachi kar ko rakam eti ho ani chhut bhaneko 1800 ho यसै गरेर तल दिएका प्रश्नहरू ख फोटोकपी मेसिन 40,000 पर्ने 10% छुट 13% कम्प्युटर प्रिन्टर सबै गर्न सकिन्छ अब एउटा कुरा के छ भन्दा क्वेशन नम्बर 2 मा छ यहाँ तिमीहरूसँग भएको बुकमा पनि दिए अनुसार यहाँ ठूलो टेबल दिएको छ यसमा के छ त भन्दा क्लास एउटा पूरा विद्यालयको विद्यार्थी संख्या कक्षा 1 देखि 10 सम्म र मासिक शुल्क र भर्ना शुल्क दिएको छ अनि नेपाल सरकारको नियम अनुसार यो सबै रकम सबै वार्षिक रुपमा जति रकम कलेक्सन हुन्छ त्यसको 1% नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ हामीले यहाँ त्यो निकाल्न पर्ने हुन्छ मैले एउटा एउटा क्लासको निकालेर देखाउँछु अनि सबै जोडेर तिमीहरूले कति रकम आउँछ तिम्रो आफै गर्न सक्छौ है त विद्यार्थी भाइबहिनीहरु हामीले अघिल्लो क्लासमा करको बारेमा कुराकानी गर्यौ अब यही छुट प्रतिशत जुन प्रतिशत र यो जुन हाम्रो च्याप्टर 3 को अन्तिम लेसन डिविडेन्ड भन्ने छ हुन सक्छ तिमीहरुको लागि यो नौलो शब्द पनि हुन सक्छ किन भन्दा अहिले देखि यो कक्षा 9 को बुकमा समावेश गरिएको नयाँ च्याप्टर हो यो भनेको अनि डिविडेन्ड कसैले तिमीले सुनेको हुन सक्छौ कसैले नसुनेको पनि हुन सक्छ डिविडेन्ड भनेको के हो भन्दा समाचारहरुमा विभिन्न ठाउँमा तिमीले सुनेको छौ पक्का पनि एउटा कम्पनीले यति प्रतिशत नाफा गर्यो यति प्रतिशत बोनस खुवायो शेयर होल्डरहरुलाई अनि यति प्रतिशत डिविडेन्ड बाँड्न सफल भयो भन्ने कुराहरु तिमीहरुले सुनेको छौ त्यति मात्रै होइन कहिलेकाहीँ तिम्रो बाबा मम्मी अंकल आन्टी ले कुरा पनि गरेको हुन सक्छौ मैले शेयर हालेको कम्पनीले त यो वर्ष 10% बोनस खुवायो यो वर्ष 15% डिविडेन्ड बाँड्यो हो त्यही कुराको तिम्रो लेभल अनुसार बुझ्नको लागि यो एक्सरसाइज समावेश गरिएको के हो त डिविडेन्ड भनेको कुनै एउटा कम्पनी छ त्यो एउटा कम्पनीले वार्षिक रूपमा केही आम्दानी गरिसकेपछि मानिलियो कि उसले 10 लाख आम्दानी गर्छ त्यो 10 लाख उसले सबै शेयर होल्डरलाई बाँड्छ त बाँड्दैन उसको 10 लाख त उसको नाफा हो क्रस प्रॉफिट होते हो तर तेस मध्य को उसले केही सैलरी माछुटाउनु पर्ने हुन्छ केही उसले त्यो बिग्रे भत्केको बनाउनु पर्ने हुन्छ त्यो सबै कुरा काटिसकेपछि उसको खुद नाफा भन्ने निस्किन्छ खुद नाफा म अघि पनि भन्दै छु यी कुराहरु अकाउन्ट पढ्ने स्टुडेन्टले अलि बुझ्ने गर्छन् उनले यो मेरै पाठ पो आयो कि भन्ने फिल भएको चाहिँ हुनु पर्छ खुद नाफा यदि त्यो कम्पनीले 6 लाख खुद नाफा कमाएको भयो यो नाफा मासिक रुपमा होइन है यो वार्षिक रुपमा गणना गरिएको नाफा हो यो 6 लाख नाफा छ नि यो 6 लाख नाफा बाँड्छ उसले कसलाई बाँड्छ त मैले पाउँछु पाउदिन कसले पाउँछ त त्यो हो त्यो पाउने व्यक्तिहरु हुन् शेयर होल्डर त्यो शेयर होल्डरहरु को हुन् त त्यो शेयर भनेको के हो त त्यो पनि बुझ्नु अलिकति जरुरी छ यो कम्पनी खोल्दाको दिनमा कम्पनी त्यसै त खुल्दैन कोही मान्छेकोले त पैसा हाल्नु पर्छ त्यहाँ पैसा हाल्ने कहिलेकाहीँ सिंगल मान्छे पनि हुन्छ कहिलेकाहीँ जस्तै ठूला ठूला बैंकहरू ठूला ठूला बिजनेस कम्पनीहरू एक जना मान्छेले मात्र खोलिएका हुँदैनन् त्यहाँ धेरै मान्छेहरू हुन्छन् मानिलियो कि त्यो कम्पनी खोल्ने बखत त्यो कम्पनी खोल्नको लागि 1 करोड रुपैयाँको इन्भेस्ट गरिएको थियो यो 1 करोड इन्भेस्ट गर्नको लागि हुन सक्छ त्यहाँ विभिन्न व्यक्तिहरू छन् यहाँ विभिन्न व्यक्तिहरूले यो 1 करोड इन्भेस्ट गरेका छन् अब त्यो 1 करोड इन्भेस्ट गर्दा के भएको छ त भन्दा त्यहाँ एउटा सिस्टम हुन्छ यो 1 करोडलाई 100 ले भाग गरिन्छ र 100 ले भाग गरिसकेपछि जुन आउँछ नि यो कम्पनीलाई 1 लाख कित्तामा बाँडियो यो 1 लाख वटा युनिट्स हो यो कम्पनी जुन यो कम्पनी हुन्छ यो 1 लाख यो युनिट्स हो यो रुपैयाँ हो इनीहरू रुपैयाँ हुन् यो 1 लाख युनिट्स हो यसको अर्थ के बुझ्नु जरुरी छ भने
one share, one unit share is equals to 100 rupees. Tesko value 100 rupees huncha. Arthat yo byakti le dherai rakheko pani hun sakcha, yo byakti le thorai rakheko pani hun sakcha, yo byakti le kam rakheko pani hun sakcha. Yo sanga 5000 kitta hun sakcha, tela kitta bhaninchha share. Yo sanga 200 kitta hun sakcha, yo 300 kitta hun sakcha, yo sanga total bhanepachi aghi maile bhanisake yo 6 lakh net profit. Koma baninchha ta bhanda yo 1 lakh unit ma baninchha. Yesko artha yo 6 lakh lai 1 lakh le divide garyo bhane rupees 6 nikhna auncha bhane tyo barsha ko tyo company ko per share income bhaneko ru 6 huna auncha. Ho yi esta kura haru ko chhalphal hami yo exercise ma garne garauncha. Kunai euta company cha jun company ko barshik khud nafa ru 80 lakhs dieko cha ra usle sabai baadaina usle tesko 23% matre usle dividend baadcha ra tyo 23% 250,000 shareholder haru ma distribution huncha. Aba hamile yo k bata nikalau, k bata nikalau khud nafa, khud nafa kati una aayo ta bhanda 800000 una aayo ani लाभांश, लाभांश प्रतिशत 23% भनेपछि अब लाभांश रकम इज इक्वल्स टु यसको 23% अर्थात 8 1 2 1 2 1 2 3 into 23 down 100 1 2 1 2 गर्दा कति हुन आयो भने 8 1 2 1 2 3 into 23 is equals to 1 8 4 1 2 1 2 3 अर्थात उक्त कंपनी ले 1,84,00,000 रुपया नाफा आफ्ना शेयर होल्डरहरुलाई बाँड्ने डिसिजन गर्यो. अब उसको शेयर संख्या तालिकामा दिए अनुसार उसको शेयर संख्या छ त 2,50,000 2,50,000 यो 2,50,000 ले यो नाफा बाँड्ने हो उनीहरुले. यसको अर्थ 2,50,000 को नाफा कति यो 1,84,00,000 एक शेयर को नाफा कति हुने भयो त भन्दा 1,84,00,000 अपन 2,50,000 र 1,84,00,000 त्यसलाई डिवाइड गर्दा हुन आउँछ 73.6 भनेपछि एक शेयरको नाफा रु 73.6 हुन आउँछ. जसरी टेबलमा दिएको थियो कम्पनीले 1, 10, 100, 1,000, 10,000, 10 lakh, 10 lakh crore. 8 crore annual profit banayo. Tara tyo 8 crore profit nai ule hamilai bandaina. Tesko 23% bandne decision bhayo. Timro manma aunu sakcha kale ho tyo decision garne. Tyaha board huncha, sanchalak samiti huncha, tesle tyo decision garcha. Tyo 23% bandne decision huncha. Kasko 23%? 8 crore को 23%. त्यो कति हुन आयो त भन्दा 1 crore 84 lakhs हुन आयो. भनेपछि यो 1 crore 84 lakhs कले पाउँछ त भन्दा 2,50,000 shareholder. यसको अर्थ म सँग त्यो कम्पनीको 100 कित्ता शेयर छ भने मैले 100 into 73.6 रुपैयाँ पाउँछु. अर्को कुनै तिम्रो अंकल सँग त्यसको 1000 कित्ता शेयर थियो भने अंकलले कति पाउनुहुन्छ भन्दा 73.6 into 1000 रुपीस वाले त्यो वर्ष डिविडेन्ड बापत पाउनुहुन्छ. हो यस्तै क्वेशन अब हाम्रो क्वेशन नम्बर 2 मा छ त्यो सोल्भ गरेर हो है त.
विद्यार्थी भाइ बहिनीहरु अघि पनि भने अनुसार अब क्वेशन नम्बर 2 क मा एउटा मयूर सहकारी संस्था भन्ने संस्था छ जसको प्रतिकित्ता 20000 कित्ता शेयर छ अघि भने अनुसार त्यसको मूल्य 20000 कित्ता हो त होइन एक कित्ताको मूल्य कति हुन आउँछ 100 रुपैया भनेपछि 100 रुपैयाको 20000 कित्ता शेयर हुन आउँछ अब अगाडि जाऊ 20000 कित्ता शेयर भएको सहकारी संस्थाले वार्षिक नाफा 6 लाख कमाएको छ त्यो 6 लाख रुपैयाको उले सबै 6 लाख रुपैया हामीलाई दिन्छ दिदैन त्यसको कति जम्मा उसले कति डिसिजन गर्यो 10% डिविडेन्ड खुवाउने डिसिजन गर्यो जस्तै आकाश भन्ने एकजना व्यक्तिको 500 कित्ता शेयर छ अब हामीले निकाल्नु पर्ने छ कि आकाशले पाउने डिविडेन्ड कति हो अब हेरौ शेयर कित्ता 20000 छ वार्षिक नाफा 6 लाख छ भनेपछि मुनाफा रकम मुनाफा रकम इज इक्वल्स टु 6 लाख को 10% अर्थात 6 000 10 down 100 1 2 1 2 6 1 2 3 4 1 2 3 4 अर्थात त्यो कम्पनीले जम्मा कति रकम बाँड्दै छ 60000 रुपीस बाँड्दै छ कसलाई 20000 वटा शेयरलाई अर्थात 20000 शेयर को नाफा कति रु 60000 एक शेयर को नाफा 60000 अपॉन 20000 1 2 3 4 1 2 3 4 3 अर्थात त्यो मयूर सहकारी संस्थाको एक कित्ता शेयरले पाएको नाफा कति छ त भन्दा 3 रुपैयाँ छ अब हामीलाई प्रश्नमा सोधिएको छ एकजना व्यक्ति आकाश जसको कति वटा शेयर छ त्यो संस्थामा 500 वटा शेयर छ अर्थात अब 500 शेयरको नाफा इज इक्वल्स टु 3 into 500 इज इक्वल्स टु 1500 अत आकाशको नाफा रु 1500 हुन्छ